नमस्कार, म चाहिँ विपिन सुवेदी, अहिले सुदूरपश्चिम विश्वविद्यालय कृषि विज्ञान संकायबाट हामी आएको विद्यार्थीहरू। हामी चाहिँ यहाँ पाँचजना छौँ। म यो भिडियो नबनाउने स्थितिमा थिएँ, घरकालाई पीड़ा हुन्छ, घरकालाई तनाव हुन्छ भनेर, तर घरभन्दा माथि उठेर अहिले हामीलाई देशले केही नगरेको अवस्थामा हामी यो भिडियो बनाउन विवश छौँ। हामी यहाँ पाँचजना छौँ। यो अहिले देखिरहनु भएको छ हजुरहरूले, यो बंकर हो हामी जहाँ बसिरहेका छौँ। यो बंकरमा चाहिँ हामी करिब तीन दिन भयो हामी यहाँ बस्न थालेको। यो बंकरमा हिजो साँझदेखि चाहिँ एमबीसीले हामीलाई उद्धार गर्छ कि भनेर हामी यो लुगा लाएर पनि लुगा लाएको जस्तो गरेर बसिरहेका छौँ। आस्थिति छ हामीलाई, तर हामी यहाँ रातभरि दिउँसोमा त अहिले त बिहानको कुरा भयो, बिहान 8 बजिरहेछ अहिले। यो बिहान भएर हामीलाई यति धेरै बनाउन आँट आइरहेछ। हामी जब साँझ पर्छ रातिमा, यो बंकर पनि माथि मिसाइल खस्दाखेरि एकदम दर्दनाक हुन्छ। हामीले 10 जना साथी त घुमाइसक्यौँ, अझै पनि हामी आफू पनि घुम्छौँ कि भन्ने डर छ। वात्सल्य नेचुरल IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। 10 जना साथीको त्यो चिच्चाहार, 10 जना साथीले हामीलाई गरेको गुहार, हार गुहार, सबै चिज हामीलाई याद आउँछ। रातभरि निद लाग्दैन। हामीलाई त्यति मात्र होइन, मिसाइलले त यो बंकरमा बच्छ भनेर नेपाल सरकारले सोचिरह होला। हामी आउने ढोका जो अहिले हामीलाई उज्यालो आइरहेछ, त्यो ढोका ओपन छ। त्यहाँ आएर राति टेरोरिस्टले हामीलाई साथीहरूलाई जस्तै हामीलाई पनि क्रूरतापूर्वक मार्यो भने हामी पनि त्यसै गरी मर्ने। प्लिज, बिन्ती छ। हामी अब अझै पनि कुर्न सक्दैनौ, अझै पनि। इन्डियाले हिजो हामी न्यूजमा सुन्छौ, इन्डियाले एउटा टिकटक स्टारलाई होल प्लेन चार्टर गरेर इन्डिया लग्यो भनेर। हाम्रो नेपाल सरकारले हामी यत्रो विद्यार्थीलाई हामी कृषि क्षेत्रमा केही पनि गर्न सक्दैनौ हो। हामी यत्रो 39 जनामा 10 जना त गुमाइसक्यो, अझै पनि जति बचेका छौँ त्यतिलाई त केही न केही त गर्न सकिन्छ होला नि। देश फर्केर हामीले पनि त केही न केही चिज गर्थ्यौं होला, केही न केही चिज गरिदियोस्। हामीलाई मिटिङ भइरहेछ, यता त्यता सुनाउनु पर्दैन, मेसेजमा हामीले यस्तो गरिरहेछौँ भन्नु पर्दैन, राज्यले यो गरिरहेछ त्यो गरिरहेछ। हजुरहरू मिटिङ गर्नु चाहे जे गर्नुहोस्, तर 3 दिन भयो त्यो पनि त सोचिदिनुहोस्। हामीलाई केही भएको छैन, तिमीहरूलाई इन्जुरी भएको छैन भनेर, इन्जुरी र त्यो मेन्टल स्थितिले हामी कुन स्टेजमा छौँ। हामी राति बस्दाखेरि मेरो आफै सास पुग्दैन, मुटु फुट्न खोज्छ, मुख बन्द हुन्छ, मुख बन्द हुँदाखेरि सास नपुगेको फिल हुन्छ। कहिलेसम्म हामी यसरी? आज अहिले बिहान हामी यो भिडियो किन बनाऊ त भन्दाखेरि, आज दिनभरिसम्म हामीलाई केही हुन्छ कि भनेर बनाएको हो। आज पनि त्यही रातमा कटाउनु पर्यो भने रात रातले नै लग्ने भयो। हामीलाई साथीहरूलाई पनि लग्यो, अब हामीलाई पनि नलगोस्। बिन्ती छ, यतिका जना छौ, क्यामेरा पछाडिको एउटा साथी र हामी 4 जना।